दरबार हत्याकाण्डमा जसले वीरेन्द्रको वंश विनाश मात्र भएन नेपालबाट राजतन्त्र नै गयो यो कुनै साधारण मस्तिष्कको खेल अथवा एक प्रेम कथाको दुखद परिणाम मात्र मान्नु भएको यो 21औं शताब्दीमा मूर्खता सिवाय अरु केही हुँदैन यस दरबार हत्याकाण्डका षड्यन्त्रका तीनवटा चक्रव्यूह छन् पहिलो योजनाकार दिपेन्द्रको मुकुण्डो धारण गरेर केवल राजा वीरेन्द्रलाई घाइते बनाउन चाहन्छन् उसको उद्देश्य छ दिपेन्द्रले बाबुको हत्याको प्रयास गरे भनेर उनको युवराज पदवी खोज्ने र निराजनलाई राजा बनाउने त्यसपछि अर्को षड्यन्त्रकारी सामेल छ जो यो योजनालाई सहयोग गर्ने बाहनामा घुस्छ ऊ चाहन्छ पहिलो योजनाकार सहित पूरा वीरेन्द्रको वंश विनाश गर्ने र आफू र आफ्नो वंशलाई राजा बनाउने र वीरेन्द्र र रानी ऐश्वर्यको सारा सम्पत्ति आफ्नो हात पार्ने यस षड्यन्त्रका लागि अरबौं रुपियाँको भयानक योजना बन्छ त्यसपछि छ तेस्रो अन्तर्राष्ट्रिय षड्यन्त्रकारी जसको योजना छ नेपालबाटै राजतन्त्रको नामो निशान मेटाउने यसका लागि उसका आफ्नै खालका स्वार्थहरू रहेका छन् र यी तिनै षड्यन्त्रको योजनाकार भने तेस्रो षड्यन्त्रकारी छ जो यी तिनै समूहका लागि बडो योजनाबद्ध रूपमा काम गर्छ तिनै समूहलाई के भ्रम हुन्छ भने योजना म आफै बनाइरहेको छु पहिलो योजनाकारलाई थाहा पत्तो हुन्न वीरेन्द्रलाई घाइते बनाएपछि के हुन्छ र दोस्रो योजनाकारलाई पनि थाहा छैन वीरेन्द्रको वंश विनाशपछि के हुन्छ सबै कुरा अर्थात् सबै परिदृश्यको जानकार तेस्रो षड्यन्त्रकारी मात्र छ र खेल उसको योजना अनुसार चल्छ र पहिलो र दोस्रोलाई लाग्छ मेरो योजना चल्दैछ अब दरबार हत्याकाण्डका पहिलो दोस्रो र तेस्रो योजनाकार को को हुन् भनेर थाहा पाउन तपाईँले यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ जुन निकै लामो अनुसन्धान पश्चात तयार पारिएको छ मान्छेहरूलाई के भरम पारिएको छ भने यो हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन् आफूले मन पराएकी केटी विवाह गर्न नपाएर तर देवयानीसँगै विवाह गर्न नपाएरै उनले छानी छानी आफ्नो वंशको विनाश गरे भन्नु फजुलका तर्क मात्र हुन् वास्तवमा यो जुद्ध शमशेरकै सन्तान मात्र भविष्यकी रानीको रूपमा भित्र्याउने बडमा रानी ऐश्वर्य र रत्नको योजना हो भन्ने अर्कोतिर दरबारमा जुद्ध शमशेरको पहुँच कम गराउन पनि देवयानीको विवाह गराउने चन्द्र शमशेरका सन्तानको प्रयासबाट उब्जेको बाट फाइदा उठाएर यही होडलाई सदुपयोग गर्ने किसिमले यो पहिलो योजना तर्जुमा भएको हो दोस्रो भने यो सब राज्य शक्तिको लागि र धनको लागि भएको हो दुनियाँको आँखामा छारो हाल्नुको लागि र दिपेन्द्रलाई नै हत्यारा साबित गर्नको लागि मात्र विवाहको कुरालाई हत्याकाण्डसँग जोड्ने प्रयास गरिएको हो वास्तवमा यो दोस्रो योजना सत्ताको लागि त बनेको नै हो साथै पञ्चायत कालमा रानी ऐश्वर्यले खरबौं रुपियाँ विदेशी बैङ्कमा जम्मा गरेकी थिइन् त्यस्तै वीरेन्द्र सरकारको पुर्ख्यौली सम्पत्ति पनि मनग्य थियो त्यसको लागि कुनै पनि वारेस नराख्नु पर्ने भएकाले हत्याको संख्या बढ्न गएको हो सत्ताको लागि रानी ऐश्वर्य युवराज दिपेन्द्र र अधिराज कुमार निराजनको मात्र हत्या गर्दा भइजान्थ्यो नि तर श्रुति बाँचेमा त्यस्तै धीरेन्द्र बाँचेमा सम्पत्तिमा उनीहरूको पनि दावा रहने निश्चित थियो त्यसैले उनीहरूलाई पनि आफ्नो बाटोबाट हटाउनु पर्ने जरुरी थियो परिणाम हत्याको संख्या बढ्न गयो फेरि यी उल्लेखित नाम मध्ये कोही बाँचेमा यो हत्याकाण्डलाई लुकाउन पनि मुस्किल पर्ने भएकाले यिनीहरूको मृत्यु अनिवार्य थियो यदि युवराज दिपेन्द्रलाई देवयानीसँग विवाह गर्नकै लागि हुन्थ्यो भने उनले एकजना वीरेन्द्रको हत्या गरेर आफू राजा बनेपछि आरामले उसँग विवाह गर्न सक्थे र उनले वीरेन्द्रको हत्या गर्नको लागि यस्तो पाटी नै कुर्नुपर्ने आवश्यकता पनि थिएन र अर्को उनी आफू सिधै नदेखिएर कुनै योजनाबद्ध रूपमा हत्या गराएर आफू निर्दोष देखिन पनि सक्थे दिपेन्द्रले आफ्नो पिता राजा वीरेन्द्रलाई गोली हान्ने मार्ने भन्ने कुरा एकदमै नचाहिँदो कुरा हो दिपेन्द्र सरकार राजाका सच्चा भक्त थिए उनी आफ्नो बुबा राजा वीरेन्द्रलाई आफ्नो आदर्श मान्थे र बाबुको एक वचनमा उनी त्यस्ता हजार देवयानी त्याग्न तयार हुन्थे तर उनले आफ्नो बाबुलाई गोली हानेको कुरा दुनियाँलाई बताइयो जबकि यो विवाहको विषयमा दिपेन्द्रको आफ्ना बुबा राजा वीरेन्द्रसँग कहिल्यै चर्चा समेत
भएको छैन। तिमीले त रानाभाट अध्यक्ष रहेको उच्च स्तरीय समितिलाई दिएको पारसको बयान हेर्यौ भने पनि थाहा पाउनेछौ। समितिको बयानमा एक ठाउँ पारसले यो भनेका छन्, कुरा गर्दाखेरि के भो भने होइन यही विवाहको कुरा भइराखेको छ, मेरो मुमासँग पनि कुरा गरे, आफू मुमासँग पनि कुरा गरे, दुवैले हुँदैन भन्नुभयो, अब आइतबार बुबासँग कुरा गर्छु हुकुम भयो। अब तिमी आफै विचार गर्न सक्छौ, जब राजा वीरेन्द्रसँग आफूले देवयानीलाई विवाह गर्न खोजेको कुराको विषयमा एक पटक पनि कुरा गरेका छैनन् भने कसरी उनलाई आफ्नो बुबालाई आफूले रोजेकी केटी विवाह गर्न नदिएको भनेर हत्या नै गर्नेसम्म कोसिस उठ्छ। हत्याको वास्तविक योजना के हो र कसरी हत्या भयो भनेर स्पष्ट पार्नु अघि म त्यही प्रतिवेदनकै आधारमा कुरा गरौं। यदि यो हत्याकाण्ड दिपेन्द्रले नै गरेको हो भने पनि यसमा पारसको सपोर्ट रहेको देखिन्छ र उनी माथि शंका गर्ने आधार रहन्छ। जस्तो तिमी पारसको बयानको यो कुरालाई ध्यान देऊ, यो विवाहकै कुरा हो। हजुर, मलाई जहाँसम्म लाग्छ यो विवाहकै कुरा हो। यो कुरा पोहोर जन्म उत्सवमा सुरु भएको कुरा हो। पार्टी भएपछि पार्टी भएकै हो, त्यो ठाउँमै त्यही ठाउँमै भएको कुरा हो यो। त्यही नै हामी आएर कुरा गर्दाखेरि जो जो अगेन्स्ट अघि, जो जो विथ, अब भाइ र म विथ, जहिले पनि विथ। दाईको त हामी जे हुकुम हुन्छ त्यही गर्ने मान्छे, दाई र म विथ थियौ, अब राजीव त विथ हुने नै भयो, डाक्टर तीर्थ भयो, श्रुति गोरख र अरू बहिनीहरू अगेन्स्ट थियो विवाहको बारेमा। मेन कुरा त्यही नै हो जस्तो लाग्छ। यो बयानले के देखाउँछ भने यदि उक्त हत्यामा दिपेन्द्रको हात थियो भने पनि यसको विस्तृत र पूर्व जानकारी पारसलाई र राजीवलाई थाहा थियो र उनीहरूसँग यो विषयमा कुरा भएको हुनुपर्छ, दिपेन्द्रको एकदम भएको हुनुपर्छ। यदि एउटा देशको युवराज जो भन्दैछ कि मेरो विरोधमा विपक्षमा हुने सबैलाई म खत्तम पार्छु भन्दैछ भने त्यो कुनै ठट्टा हुन सक्दैन, यो कुरा दुनियाँले बुझ्नुपर्छ। र अर्को कुरा, यो नै सत्य हुन्थ्यो भने पनि दिपेन्द्रको आत्महत्या गर्ने कुनै योजना थिएन। उसको योजना मुताबिक त आफ्नो प्रेमको विरुद्धमा रहेकालाई खत्तम गरेर उनको आफू राजा बनेर देवयानीसँग विवाह गर्ने योजना नै हुनुपर्छ। जस्तो त्यही प्रतिवेदनमा आफ्नो बयानमा महासेनानी सुन्दर प्रताप राणाले भनेका छन्, एक दिन अचानक योजनाले आकार लियो जब दिपेन्द्र र देवयानीको गहिरो प्रेम छ भन्ने पत्ता लाग्यो। सबैलाई के थाहा भयो भने दिपेन्द्र अलिकति जिद्दी छन्, जसले गर्दा उनी देवयानीसँग विवाह गर्नको लागि दरबारमा जिद्दी गर्नेछन्। उता रानी ऐश्वर्य र मुमा बडमहारानी जुद्ध शमशेरका सन्तान बाहेक अरू कसैलाई रानी बनाउने कल्पना गर्न पनि मन पराउँदैनन्। अब कस्तो भयो भने यो कुराले दरबारमा एक किसिमको तनाव सिर्जना गर्ने निश्चित भयो र यता यही तनाव र खिचातानीलाई प्रयोग गर्ने निश्चित भयो योजनाकारबाट। र त्यसै दिन अर्को के कुरा निश्चित भयो भने अब सबैको हत्या दिपेन्द्रबाट नै गराउने। के त्यसो भए दिपेन्द्रले नै योजनाकारको योजना अनुसार सबैको हत्या गरेका हुन् त? प्रश्न उठ्छ। पहिलाको योजना अनुसार दिपेन्द्रलाई देवयानीको प्रेममा अझ प्रेरित गर्ने, आफूले प्रेम गरेकी केटीलाई अर्थात् देवयानी सर्वगुण सम्पन्न भएकीले उनी नै रानी बन्न योग्य छिन्, अरूसँग दिपेन्द्र सरकारले विवाहको कल्पना पनि गर्नुहुँदैन भनेर देवयानीसँग विवाह गर्नको लागि दरबारमा आमा ऐश्वर्य र हजुरआमासँग अड्डी लिन लगाउने र लगाइराख्ने। उता दरबारमा रानी र मुमा बडमारिनीलाई चाहिँ कुनै हालतमा तो देवयानीलाई भित्र्याउनु ठिक हुँदैन भनेर उक्साउन अनेकौँ कमी कमजोरी देखाइदिने भयो। पनि त्यस्तै आमा छोरा बीच एकदमै अविश्वास खडा हुन थाल्यो र हुँदै गयो। रानी ऐश्वर्यले देवयानीलाई विवाह गर्न खोजे युवराजबाट हटाएर निराजनलाई युवराज घोषणा गर्न धम्की दिन थालिन् दिपेन्द्रलाई। अर्कातिर आफ्नो प्रेम अस्वीकृत भएका दिपेन्द्रले आमालाई प्रत्युत्तर दिने उद्देश्यले सैनिक तालिम लिन थाले भने जनताको नजिक हुने खालका क्रियाकलापहरू पनि गर्न थाले। तर अर्कोतिर वास्तविकता के थियो भने दिपेन्द्र बुबा वीरेन्द्रलाई एकदमै आदर्श मान्ने भएकोले बुबाको निर्णय मान्न चाहन्थे, अर्थात् महाराज वीरेन्द्रले देवयानीसँग विवाह नगर भनेको खण्डमा उनी नगर्ने पक्षमा थिए, राजा वीरेन्द्र छोराको पक्षमा थिए। उनले मन पराएकी केटीलाई विवाह गर्न चाहन्छन् भने गरोस् भन्ने उनको मान्यता थियो। तर राज परिवारमा भने यो मामलालाई भयंकर बनाइएको थियो। युवराज र बडमहारानीमा एक किसिमको कटुता जस्तो स्थिति सिर्जना गरिएको थियो। जब यो कटुताले चरम रूप लियो र यो कटुता भगाउन दिपेन्द्रले या बडमहारानीको एकजनाको कुरा अर्को मान्नुपर्ने हुन आयो र कुरो निर्णयमा पुग्ने धेरै दिन बाँकी थिएन, तब योजनाकारले अनिर्णयको यही समयलाई उपयोग गर्न निश्चित गर्यो। योजना अनुसार अमेरिकामा बनेर दिपेन्द्रको दुईवटा मुकुन्डो तयार भएर आएको थियो र यसका लागि दिपेन्द्रकै कदको दुईजना मानिस पनि छनौट गरियो। अब उनीहरूलाई तालिमको आवश्यकता थियो। उनीहरूलाई 2 वर्ष लगाएर दिपेन्द्रको हाउभाउ, हिँड्ने शैली, आँखाको चाल र यहाँसम्म कि बोल्ने अर्थात् आवाजको नक्कल गर्ने तालिम पनि दियो। तर एक्सनको बेला उसलाई एक शब्द पनि नबोल्ने कडा निर्देशन थियो, किनकि बोलेमा स्वर चिनेर योजना नै फेल हुन पनि सक्थ्यो।
त्यसैले त्यत्रो हत्याकाण्ड भरि दिपेन्द्र बनेको त्यो मुकुण्डधारीले एकै शब्द पनि नबोली गोली हान्छ। मानिसहरू यतिसम्म पनि सोध्दैनन् कि यदि त्यो हत्यारा दिपेन्द्र भएको भए के उनी केही न केही बोल्दैन थिए। प्रश्न यहाँ उठ्छ, अवश्य बोल्थे। दिपेन्द्र भएको भए गोली नै हाने पनि बोल्थे, किनकि उनलाई त्यत्रो रिस पोक्नु पर्ने थियो। रिसले उनी कसैलाई गाली गर्थे, कराउँथे, तर सुमो सुमो गोली हाने, किनकि ऊ दिपेन्द्र नभएर दिपेन्द्रको मुकुण्डधारी जो थियो। दिपेन्द्रको चालचलन, आँखाको हाउभाउ, बोल्ने र हिँड्ने शैली सिकिसकेपछि उसलाई हत्या गर्नुपर्ने मानिसको फोटो र मुभी आदि देखाएर चिनाइयो। विभिन्न अवसर पारेर मानिस पनि देखाइयो। त्यसपछि घटना हुनुपर्ने स्थलको बारेमा पढाइयो। दरबार भित्रको सेक्युरिटी चिरेर राजा रानीको हत्या गर्नु कुनै चान चुने कुरो थिएन, त्यसैले त्यो काम एकदमै छोटो समयमा र त्यो पनि दिपेन्द्रको अनुपस्थितिमा गर्नुपर्ने थियो। यो योजना कुनै साधारण र लरतर योजना थिएन, 500 करोड खर्च गरिने ठुलो योजना थियो। यो योजनाको लागि 500 करोड खर्च गरिँदै थियो। यसमा सानोभन्दा सानो कुरामा पनि ध्यान दिनुपर्ने थियो, किनकि हत्या विवाहको कुरालाई लिएर दिपेन्द्रले नै गरेको हो भनेर दुनियाँलाई विश्वास दिलाउनु पनि पर्ने थियो। मुकुण्डधारी हत्याराहरू कुनै राज परिवारकै सदस्यको गाडीमा चढेर या ड्राइभरको रूपमा दरबारभित्र प्रवेश गर्ने, दिपेन्द्रलाई कुनै तरिकाले पार्टी छोडेर जान बाध्य पार्ने र त्यही दिपेन्द्र हिँडेको छेडलाई उपयोग गरेर मुकुण्डधारी दिपेन्द्रले त्रिभुवन सदनमा पसेर आफ्नो काम फत्ते गर्ने। योजना अनुसार दिपेन्द्रको ड्रिङ्कमा औषधि मिसाइदिनु थियो र त्यो हुन नसके उनले खाने गरेको गाँजा मिसिएको चुरोटलाई बदलेर अर्को चुरोट दिने, जुन खाएपछि ढिङ्गटा लागेर उनी अडिन मुस्किल परोस् र उनी त्यहाँ नबसुन्। भयो पनि त्यस्तै, ड्रिङ्कमा औषधि मिलाउन नमिलेर चुरोटमा प्रयोग गरियो। तिमीले त्यो प्रतिवेदन पढ्यौ भने पनि थाहा लाग्छ, त्यो दिन दिपेन्द्रले अल्कोहल प्रयोग नगरेको देखिन्छ। कोठामा गएर उनले भमिट गरेको भनेर द्वारे आमाले जो भन्या छ त्यो वास्तवमा सही थियो। त्यो औषधिले चक्कर आएर वाक वाक आउन लागे जस्तो हुन्छ, तर आई चाहिँ हाल्दैन। त्यसैले दिपेन्द्रले भमिट गर्न पाए निर्मल हुन्थ्यो कि भनेर वाक गर्न खोजेका मात्र थिए, भएको चाहिँ थिएन। अब दिपेन्द्र खोपीमा पुग्न साथ यता एक्सन लिइसक्नु पर्ने थियो योजना अनुसार, र भयो पनि त्यस्तै। यस बेलासम्ममा दिपेन्द्रले आफूसँग राखेका हतियार हत्यारासम्म पुगिसकेका थिए, किनकि दिपेन्द्रकै हतियारद्वारा हत्या गर्नु थियो। सबै कुरा योजना अनुसार ठिकठाक भयो, तर जब मुकुण्डधारीले भित्र पसेर पहिलो पटक गोली चलाएर वीरेन्द्रलाई घाइते बनायो, तब ऊ माथि पनि गोली प्रहार भयो। त्यो गोली आफ्नो पिस्तोलबाट निराजनले हानेका थिए। अब यो योजना गरे भन्दा अलि अर्कै भइगयो। मुकुण्डधारी आत्तियो र एउटा मेसिन गन त्यही छोडेर भाग्यो। काम बिग्रि नै सकेको थियो, किनकि ऊ डरले फेरि भित्र नपस्ला कि भन्ने थियो। तर परिस्थिति बदलिएपछि तत्काल आफूले निर्णय लिएर काम गर्नु भन्ने आदेश भएकोले अर्को मुकुण्डधारी भित्र पस्यो र ऊ दोस्रो षड्यन्त्रकारीको योजनामा काम गर्न थाल्यो, जुन योजना पहिलो मुकुण्डधारीलाई थाहा पत्तो थिएन। दोस्रोले भित्र पसेर दोस्रो योजना अनुसार काम गर्न थाल्यो, किनकि उसलाई छिटो काम सक्नु थियो। सेक्युरिटी आउला भनेर उसले बाहिर हेर्दै पनि गर्नु थियो। पहिलो मुकुण्डधारी बेवत्ता भइसकेको थियो। दोस्रोले भित्र मार्नु पर्नेमा रानी ऐश्वर्य र निराजनलाई नदेखेपछि उसले भित्र पसेर हुलमा छन् कि भनेर सबैलाई हेर्यो। कसैले पिस्तोल झिके वा त्यस्तो हरकत गरे भने ऊ मार्ने लिस्टमा नपरेको भए पनि त्यसलाई हानिदिन्थ्यो। उनीहरू भागिसकेको थाहा पाएपछि ऊ तुरुन्तै बाहिर निस्क्यो र भाग्दै गरेका निराजनलाई ढालेर ऐश्वर्यलाई प्रहार गर्यो। गोली चलेपछि के भएछ भनेर बाहिर निस्केका दिपेन्द्रले जब आफ्नै अनुहारको मुकुण्डधारीले आफ्नै आमा रानी ऐश्वर्यलाई प्रहार गरेको देखे, तब उनले बुझे कि भयङ्कर षड्यन्त्र भएको छ। उनले तुरुन्त भित्र पसेर कम्ब्याड ड्रेस लगाएर गन लिन गए, तर त्यहाँ उनले राखेका एउटा गन पनि थिएन। त्रिभुवन सदनमा मानिसको चिच्चाहट र भागाभाग उनी देख्दै र सुन्दै थिए। आफ्नो ढोका अगाडि नै हत्यारालाई देखिरहेका दिपेन्द्रले अब गएर भारतीय दूतावासमा शरण लिने विचारले गोप्य ढोकाबाट भागे, तर देखे पुरा दरबार सैनिकले घेरिसकेको छ। आफ्नो काम सकेर मुकुण्डोधारी हत्याराले आफ्नो मुकुण्डो उतारिसकेको थियो। यस बेलासम्म अब मैदानमा केवल सक्कली दिपेन्द्र मात्र बाँकी थिए। जब दिपेन्द्र भागिसकेको बुझियो, तब उनको खोजी हुन थाल्यो। यता दिपेन्द्रलाई जसरी पनि नियन्त्रणमा लिनुपर्ने आदेश भएकोले दिपेन्द्र बाँच्ने सम्भावना नै थिएन। दोस्रो षड्यन्त्रकारीले अब दिपेन्द्रलाई मार्नु थियो। दिपेन्द्रले दरबारमा भएको षड्यन्त्रको छनक पाए, उनी भागे। भारतीय दूतावासमा शरण लिन गाडी चढेर दरबारको गेटमा नै पुगिसकेका थिए। उनको खोजीमा आकाशमा हेलिकप्टर, तल सयौं सैनिक परिचालन गरिएको थियो। दिपेन्द्रले भारतीय दूतावासमा फोनबाट दरबारको स्थितिको अवगत गराउँदै शरण मागे, तर भारतीय दूतावासले त्यो इन्कार गर्यो। एकैछिनमा उनलाई समातियो र पोखरीको छेउमा लगेर देब्रे कञ्चटमा गोली ठोकियो।
तर त्यत्रो सेनाले यो सब थाहा पाउनै सकेन। अर्कोतिर डर थियो उनले भारतीय राज दूतावासमा फोन गरेर सबै कुरा बताइसके कि भन्ने। पत्र पत्रिकामा आफ्नो योजना भन्दा विपरीत किसिमले समाचार जाला कि भनेर तुरन्तै भारतीय राज दूतावासमा फोन गरेर दिपेन्द्रले परिवारका सबैको हत्या गरेको समाचार सम्प्रेषण गरियो दोस्रो संयन्त्रकारीद्वारा। अनि त के थियो, संसारको मिडियाले दिपेन्द्रले नै हत्या गरेको भनेर लेखी र बोलिदियो। पहिलो काम सकियो, त्यसपछि दोस्रो काम देखिएका र भेटिएका सबै प्रमाणहरू लुकाउनु थियो। तो पनि केही क्षणमा नै पुरा भयो। कोही बाँची हाल्ला कि भन्ने कुरालाई ध्यानमा राखेर नजिकैको टिचिङ अस्पतालमा उपचार गर्न लग्नुको सट्टा सैनिक अस्पतालमा पुर्याइयो। योजना अनुसार नै भयो, मारिनु पर्ने कोही पनि बाँच्ने, बोलिरहेका पनि त्यति टाढा पुगुन्जेलसम्म अत्यधिक रक्तस्राव भएर मरे। यसपछि के भयो त भन्दा सबै डराएका थिए। राज परिवारमा विरोधमा बोल्न सक्ने मानिस त कोही बाँकी रहेन। बाँचेकाहरूमा धेरैलाई त यो सब दिपेन्द्रले नै गरेको भन्ने लाग्नु स्वाभाविक नै थियो, किनकि डराएका उनीहरूले सक्कली दिपेन्द्र कि मुकुण्डधारी चिन्ने कुरै भएन। उनीहरूलाई त मुकुण्डधारी नै सक्कली दिपेन्द्र लाग्यो। बाँकी जति पनि त्यहाँका कर्मचारीहरू थिए, केही सैनिक पनि थिए जसले गडबड भएको देखेका र धेरै कुरा बुझेका पनि थिए, सबैलाई चुप लाग्न भनियो। कसैलाई धम्की दिएर त कसैलाई प्रलोभन देखाएर तत्कालीन रानी ऐश्वर्यको विदेशी बैङ्कको रुपियाँ अहिले कसको नाममा गएको छ त प्रश्न उठ्छ। रानी ऐश्वर्यले खाता खोल्दा आफ्नो शेष पछि खाने भनेर वारेसमा जसको नाम लेखेकी थिइन् ती बाहेकलाई बैङ्कले वारेस नमान्दो रहेछ। सारा रुपियाँ बैङ्कले फ्रिज गरिदियो र त्यो रुपियाँ अरू कसैको नाममा नामासरी गर्नको लागि सरकारको स्वीकृत पत्र चाहिने भयो। अर्थात् बैङ्कले नेपाल सरकारको निर्देशन बिना त्यो रुपियाँ नचलाउने भयो। सरकारले निर्णय नदिएसम्म त्यसमा नेपालको सरकारको अधिकार रहने भयो। राजाको सम्पत्तिमा राजाको स्वत अधिकार हुने दावा पेश भयो। अब त्यो स्वीकृत पार्टीको सरकारबाट लिन कठिन भयो। ज्ञानेन्द्र सरकारलाई फेरि पार्टीका सरकारबाट काम गराउँदा बैङ्कको रकमको बारेमा गोप्यता पनि खुल्ने डर भयो, जसले गर्दा ज्ञानेन्द्र सरकारलाई तत्कालीन सरकार भङ्ग गरेर आफ्नो इच्छा अनुसार नयाँ सरकारको आवश्यकता भयो। यसै कारणले शेरबहादुरको सरकार अपदस्त गर्नुपर्ने भयो। अयोग्य भनेर शेरबहादुरलाई अपदस्त गरियो। शेरबहादुरको सरकार ढलेपछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा अर्को सरकार त बन्यो, तर बैङ्कमा कसैले रुपियाँमा आफ्नो पनि दावा प्रस्तुत गरिदिए। अब बैङ्कलाई शङ्का भयो, त्यसैले उनले रुपियाँ नामासारी गर्नको लागि अर्को शर्त राखिदियो। वारेस म नै हुँ भनेर संसदको दुई तिहाई बहुमतबाट पास गरेर पत्र ल्याउनु पर्ने, यसपछि प्रत्यक्ष शासन गर्न राजा बाध्य भए। नत्र ज्ञानेन्द्र त्यति मूर्ख मानिस छैनन् कि केही वर्ष पनि टिक्न सक्दैनन् भनेर जान्दा जान्दै तानाशाही व्यवस्था चलाउने, नाटकीय चुनाव गरेर आफूले इच्छाएको मानिसको संसद बनाउनलाई अब एउटा चुनावको आवश्यकता भयो। ज्ञानेन्द्र सरकारलाई रानी ऐश्वर्यको बैङ्कको रकम आफ्नो नाममा सार्नको लागि एउटा संसद चाहिएकोले चुनाव गराउनु पर्ने बाध्यता परेको थियो, र त्यो चुनाव पनि दलहरूलाई बाहिर राखेर नै गराउनु जरुरी थियो, किनकि दलहरू सहभागी भएमा त उनको मानिस संसदमा पुग्ने सम्भावना नै थिएन। अब चकित हुने समय आएको छ, किनकि दरबार हत्याकाण्डको सारा रहस्य यहाँ खुल्दैछ। यो कुरा अहिलेसम्म आएका भन्दा एकदमै फरक पनि छ, किनकि दरबार हत्याकाण्डको पहिलो योजनाकार रानी ऐश्वर्या हुन् भन्दा जो कोहीलाई पनि रिस उठ्न सक्छ र पत्याउन पनि कठिन हुन्छ। तर यसको बीज उनकै दिमागको उपज हो। तर उनी केवल राजा वीरेन्द्रलाई दिपेन्द्रको मुकुण्डोधारीबाट केवल गोली चलाउन या सामान्य घाइतेसम्म बनाउन चाहन्थिन्। यसको उद्देश्य थियो दिपेन्द्र अधिराज कुमारको पदवी खोज्ने र उनलाई उत्तराधिकारी हुनबाट वञ्चित गर्ने। यस्तो किन त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि छ। तर बाहिर शाहहरूको शासन देखिए पनि दरबारभित्र रानीहरू मार्फत अझै पनि राणा शासन चलि नै रहेको थियो, र रानी ऐश्वर्य बुहारी अर्थात् भावी रानी कुनै पनि शर्तमा जुद्ध शमशेरको सन्तानलाई नै बनाउन चाहन्थिन्। यसका लागि चाहे जस्तो सुकै मूल्य चुकाउनु किन नपरोस्, अब दिपेन्द्रले उनको कुरा नमानेर चन्द्र शमशेरको सन्तानलाई रानी बनाउन चाहेको कुराले उनी दिपेन्द्रसँग क्रुद्ध थिइन्। रानी ऐश्वर्यले जुन मानिसलाई दिपेन्द्रको मुकुण्डो बनाउनेदेखि राजा वीरेन्द्रलाई बन्दुक ताक्ने वा घाइते बनाउने सम्मको काम दिइन्, त्यो अमेरिकी CIA र भारतीय खुफिया एजेन्सी र को डबल एजेन्ट थियो। जब अमेरिकी गुप्तचर संस्था CIA यो योजना थाहा पायो, तब उसले राजा वीरेन्द्रसँग बदला लिने विचार बनायो। सन् 1974 तिब्बत विरुद्ध विद्रोह गरेका खम्पा विद्रोहलाई दबाउन र नाइके वाङदेनलाई मार्न राजा वीरेन्द्रले सेना परिचालन गरेदेखि नै अमेरिका राजा वीरेन्द्रसँग क्रुद्ध थियो। यसको बदला लिन अमेरिकी गुप्तचर संस्था CIA यसै योजनामा घुसेर घाइते मात्र होइन उनलाई सिद्ध्याउने नै योजना बुन्यो। उता भारतको गुप्तचर संस्था रले भने अझ खतरनाक योजना बनायो। यसको योजना अनुसार पुरा शाह वंशको नै नरसंहार गर्ने र पारसको छोरालाई मात्र बचाएर बेबी किङ बनाउने,
र भविष्यमा यही बेबी किङ मार्फत सिक्किमलाई भारतमा विलय गरे जसरी नेपाल पनि खाने। यो नरसंहारको खेल अमेरिकी गुप्तचरलाई थाहा नहुने कुरै भएन। उनीहरूले यो कुरा नमानेपछि ज्ञानेन्द्रको परिवारलाई केही नगर्ने शर्तमा षड्यन्त्र बन्यो। वीरेन्द्रको हत्या गर्नेमा दुवैतिरका जासुस ओके भए, तर भित्री रूपमा उनीहरू आआफ्नै किसिमले लागिरहेका थिए। भारतीय जासुस एजेन्टहरू ज्ञानेन्द्रलाई पनि त्यो पार्टीमा सहभागी गराउन जोड गरिरहेका थिए भने अमेरिकी एजेन्टले उनलाई कुनै पनि हालतमा त्यहाँ सहभागी नहुन भनेका थिए। ज्ञानेन्द्रलाई पनि त्यस भोजमा सहभागी गराउने धेरै प्रयास भयो, तर सम्भव भएन किनकि षड्यन्त्रको गन्ध पाइसकेका उनी आएनन्। यसरी सबैलाई सहभागी गराउन सम्भव नभएपछि हत्याकाण्डको मिति तोकियो। एक अमेरिकी सेनाका कमान्डरले लेखे अनुसार दरबार हत्याकाण्ड चैतमा हुनुपर्नेमा अर्को सालको जेठ 19 मात्र भयो। यसको मुख्य कारण राज परिवारका सबै सदस्य भेला नहुनु नै प्रमुख कारण थियो। यो कुरा पोखरामा राजा वीरेन्द्रको कपाल काट्ने बलदुल ठाकुर, जो भारतीय खुफिया एजेन्सी र को एजेन्ट थिए, उनले पनि राजा वीरेन्द्र 54 मर्नुपर्नेमा कसरी 55 बाँचे भन्नु दरबार हत्याकाण्ड चैतमै भइसक्नु पर्ने थियो। तर राजपरिवारका सबै सदस्य भेला नभएका कारणले मात्र यो सरेर जेठसम्म पुग्यो। दरबार हत्याकाण्ड जस्तो भयानक रक्तपात कोही युवराजको विवाह गर्न नपाएको सनकको उपज हो भनेर नेपाली जनतालाई मूर्ख बनाउने जुन प्रयास गरिएको छ त्यो सबै परपञ्च सिवाय केही होइन। भित्री उद्देश्य नेपालको सार्वभौम सत्ता नै सिद्धाउने नै रहेको छ र भविष्यमा फेरि यस्ता डरलाग्दा षड्यन्त्र फेरि नरचिएलान् भन्ने पनि कुनै ग्यारेन्टी छैन। घटनाक्रम त तपाईँ हामी सबैलाई अवगत छ। तेस्रो षड्यन्त्रकारीको योजना सफल भएको छ, उसले नेपालबाट राजतन्त्र नै फालिसकेको छ। अब नेपालको सार्वभौम सत्ता सिद्ध्याउने खेल पनि सुरु भइसकेको छ। चीन र अमेरिकाले यो नचाहेकाले मात्र यस योजनाले मूर्त रूप पाउन नसकेको हो। त्यसैले झट्टै केही प्रतिक्रिया दिइहाल्नुभन्दा यो भिडियो एकपटक फेरि हेरेर गहिरो सोच विचार गर्नुहुन अनुरोध गर्दछौँ। Thank you.